हाई एभ्री वान, वेलकम ब्याक टु माई युट्युब च्यानल। र आज चाहिँ यस्तो नराम्रो दिन भइरहेको छ, बिहानदेखि पानी परेको परेकै छ र चिसो भइरहेछ, रुमभित्र त जाडो भइरहेछ। त्यही भएर मैले आज हुडी निकालेर लगाइरहेको छु र भए पनि जाडो भइरहेछ मलाई, हो। र आज चाहिँ म नि यहाँ मेरोमा दुईजना नयाँ गेस्टहरू आउनु भएको छ, हिजो मात्रै उहाँहरूसँग इन्ट्रोड्युस गराउँ भनेर यो भिडियो बनाएको हो। लेट्स गो। यहाँ चाहिँ छ हाम्रो नयाँ गेस्ट दुईजना गिनी पिग, एउटा मेल एउटा फिमेल, र यो चाहिँ उसको होल दुईवटा कार्टुनको बनाएको छ। अहिले चाहिँ यहाँ म्यानुअली आफै बनाएको, अलिक कन्जस्ट्रेट छ यसको लागि, र भए पनि अब अहिले टेम्पोरेरी बस्दै गर्नुको लागि चाहिँ दुईवटा कार्टुन जोडेर यो बिचमा होल लगाएर यो चाहिँ यस्तो छ र यता उता कुद्छ। र यहाँ चाहिँ छ गिनी पिग, गिनी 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 गिनी। अन्त यहाँ चाहिँ छ सानो सो क्युट दैलो, मिनुले आफै बनाएको। र यहाँबाट चाहिँ यसो च्याउनुपर्छ, यसो च्याउनुपर्छ, भित्र बदमास गरिरहेको हुन्छ दुईजना। र माथिबाट मान्छेले अलिक हल्ला गर्यो, यसो हेरिबस्यो भने चाहिँ खाँदै गरेको खाना पनि खाँदैन, चुपचाप बस्छ चङ्के भएर, र हेरेन भने चाहिँ यति साह्रो बदमास। हेर्नु दुईजना आँटी नआँटी भयो, कन्जस्ट्रेट छ अहिलेको लागि, टेम्पोरेरी, अब यसको बादमा बनाउनु पर्छ। आँटी नआँटी भयो। यहाँ चाहिँ यो एउटा चाहिँ यो फिमेल गिनी पिग, फिमेल हो, अर्को चाहिँ मेल, मेल फिमेल दुईवटा छ एक जोडी। र बदमास नगरी बसिरहेको छ, एकछिन आँखा छोल्यो भने बदमास सान्नु पर्दैन। र हेर्नुहोस् त बाहिर बाहिर निकाल्दा त यस्तो कुछ, कुन चाहिँ उयसमा पस्छ पस्छ, कुन चाहिँ कुनामा पस्छ पस्छ, खोद्दा खोद्दा हुन्छ। र हेर्नुहोस् त क्युटी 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 गिनी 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 क्युटी। र यो चाहिँ मैले भन्दा पनि बहिनीले पुरै रहर गरेर उयो गरेको हो, यो चाहिँ बहिनीले पाल्छ होला, यो म चाहिँ पाल्दिनँ किन मलाई मन पर्दैन भन्ने कुरा त होइन, र मनपर्छ, तर म चाहिँ अब यसको केयर गर्नु, अब यसलाई अब ड्युटी जानुपर्छ बादमा, कसले केयर गरिबस्छ, क्युटी यसलाई खाना दिनु पऱ्यो, सफा गर्नु पऱ्यो। र यहाँ चाहिँ हेर्नुहोस् आउनुभन्दा गिनी पिग आउनुभन्दा अगाडि चाहिँ यति साह्रो एक्साइटेड भएर आफै उसको केजहरू बनाएर कार्टुन खोजेर यो कोको बटर काटेर होल बनाएर दुईवटा सरप्राइज दिने एक्साइटेड भएर उयो गरिरहेको थियो। र आइसकेपछि चाहिँ हेर्नुहोस् न यहाँ एकै दिनमा टोइलेट सोर्दा, यसको मुनिको सफा गर्दा, हत्तु भएर उसको फेसै ग्लोइ छैन, फेसमा एक्साइटमेन्टै छैन। फेरि गिनी पिगले चाहिँ टोइलेट गरेको गरेकै, लुगा यस्तो यो पेपरहरू कपडाहरू बिगारेको बिगारेकै गर्दो रहेछ नि त, यस्तो चाहिँ याद थिएन मलाई, मलाई पनि याद थिएन यति बेसी उयो हुन्छ भनेर। र हेर्नुहोस् न टोइलेट टोइलेट सोर्ने टोइलेट टिप्ने पनि बनाएको छ गिनी पिगको, टट्टी सोर्दैछ। अन्त यो पनि सबै चिसो भएछ अरे, यसलाई पनि अब धुनु पऱ्यो भन्दै गनगन गर्दै ऊ चाहिँ सफा गर्दैछ। र जाडो दिन अहिले चाहिँ भेज सुप बनाऊ भनेर मैले यो भेज सुप बनाउने सामानहरू लिइरहेको छु, क्याबेजहरू बेसी त छैन, र यसमा चाहिँ भेज सुप चाहिँ वाई वाई हालेर बनाउनु पर्ने छ। र म यो काट्छु है, यो क्याबेज म सानो सानो पारेर काट्छु, यति सानो सानो पनि काट्दिनँ ठिकैको। म चाहिँ यो भेज सुप पुरा मनपर्छ, यो भेज सुप चाहिँ त्यसले क्याबेज यो सब काटेर चाहिँ आज भेज सुप बनाएर खाने। र क्याबेज काटिसक्यो, त्यसको बादमा प्याज पनि काट्यो, र म त्यस्तो सानो सानो काटेको पनि रफ काटिरहेछु किनभने अब यतिकै पनि हुन्छ, काटिरहेछु। र यो गाजर गाजरलाई पनि म काट्छु,
गाजर काटिसक्यो अब सिमी यो बिन्सलाई पनि म यसलाई पनि सानो सानो काट्दैछु बिन्स र चाहिँ यसलाई काटिसकेपछि अब रहेको छ मसँग टमाटर टमाटरलाई पनि म काट्छु र यो चाहिँ अन द स्ट्रेट भएर चाहिँ ठिकै छ म एडजस्ट गर्छु एडजस्ट गर्नै पऱ्यो नि अब है अन्त यो टमाटर काटिसके यति सानो यो बिन उब्रिर सिमी उब्रिरहेको थियो यो सिमीलाई पनि म काट्दैछु र यो काटिसके अब काटकुट सक्यो र सकेपछि यो टमाटर मैले आधी मात्रै हालेको किनभने अमिलो हुन्छ होला जस्तो लाग्यो हो टमाटर सानो यो गाजर र यो हेर्नुहोस् यो सबै यो क्याबेज अनियन गाजर सिमी यसमा चाहिँ वाइ वाइ माथिबाट यो सुपमा चाहिँ वाइ वाइ माथिबाट हालिदिन्छु सुप मिठो हुन्छ र यो सिमी भुट्यो मजाले कम्ती तेल लगाएर भुट्यो अन्त मजाले कम्ती तेल लगाएर भुट्यो पाक्नै गऱ्यो यसलाई चाहिँ भुट्यो यस्तो बनायो अब बेसी नै पाक्नु पर्दैन यो पानी हालेँ मैले तातो पानी तपाईँहरू तातो पानी छ भने अलिक राम्रो मतलब छिटो हालेको हुन्छ र तातो पानी हालेँ तातो पानी हालेर यसको जब उम्लिनु थाल्छ नि अन्त चाहिँ माथिबाट वाइ वाइ अन्त उसको सुप त्यो मसलाहरू हालेर एकछिन उसलाई बोइल दिएपछि मजाले पाकेको हुन्छ सुप पनि पाक्छ र यो वाइ वाइ पनि पाक्छ र यसको माथिबाट मैले अलिकति यो सस लगाइदिएको छु कलरको लागि सोया सस र अलिकति कलर अन्त अलिकति टेस्ट पनि मिठो हुन्छ र हाम्रो सुप चाहिँ रेडी जाडो तातो तातो सुप रेडी र यो सुप खाएर चाहिँ र हेर्नुहोस् हामी दुईजना मेरो र मिनुको सुप छेउमा हाम्रो आरुचा पनि छ आरुचा चाहिँ जाडो नखाएको अहिले अन्त मिनु चाहिँ यहाँ सुतिरहेको थियो जाडोमा आत्ता भएर सुतिरहेको थियो गेम खेल्दै मैले उठाएँ सुप खानुको लागि चाहिँ लजाइरहेको छ हेर्नुहोस् न ऊ फुल देखाउँछु तपाईँहरूलाई थ्याङ्क यू भन्न यत्रो बनाएर दिएपछि चाहिँ थ्याङ्क यू भन् थ्याङ्क यू सो मच यता हेरेर थ्याङ्क यू ल सुप पनि खाइसक्यो हो ल हेर्नु त अब चाहिँ गरम भयो अब चाहिँ हुन्डी खोल्नु पर्ला जस्तो छ पसिना भइसक्यो अन्त थ्याङ्क यू फर वाचिङ माई भिडियो एन्ड डोन्ट फर्गेट टु सेयर सब्सक्राइब एन्ड लाइक माई भिडियोज बाई बाई सी यु इन नेक्स्ट भिडियो